हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुलाई नयाँ प्रोडक्ट आउने क्रममा फेरि अर्को नयाँ चीज लिएर आएको छु। यो ड्रोन भन्ने कुरा पहिला चाहिँ हामीलाई सुन्दै कस्तो अप्ठ्यारो लाग्थ्यो, के होला जस्तो लाग्थ्यो भनेपछि ड्रोनका यति धेरै भेराइटीहरु आइसके। त्यसमा त DJI ले यति धेरै किसिमका ड्रोनहरु निकाल्यो, खतरै ड्रोनहरु निकाल्यो, ठुलो सानोदेखि सबै खालको निकाल्यो भने यसै क्रममा अब ड्रोन ल्याउने क्रमहरु अरु कम्पनीहरुको पनि होडबाजी चल्दैछ। बीचमा गोप्रोले पनि ड्रोन निकालेको थियो तर त्यति सक्सेस भएन, कर्मा भने ड्रोन भने। त्यसपछि हामीसँग यो भन्दा अगाडि चाहिँ हामीसँग अर्टेल भन्ने ब्रान्डको इभो 2 भन्ने ड्रोन पनि आइसकेको छ। यसै क्रममा फेरि मेरो हातमा आज फेरि अर्को नयाँ ब्रान्डको अर्को ड्रोन र चिपेस्ट पनि राम्रो पनि खालको ड्रोन मेरो हातमा आएको छ, जसलाई चाहिँ म आज अनबक्सिङ गर्दै छु। र यो ड्रोन छ Fimi X8SE 2020। अब यो बट्टाभित्र यो ड्रोन कसरी आएको छ हेरौँ। यो भन्दा अगाडिको ड्रोनहरुलाई चाहिँ एकदम सेतो रङको डब्बामा या अरु किसिमको रंगीन डब्बामा देख्थ्यो भने यो चाहिँ प्लेन कार्टुन डब्बामा छ। माथि ड्रोन माथि हेर्दा ड्रोन जस्तै देखिरहेको छ भने Fimi X8SE यहाँ माथि लेखिरहेको छ। अब यहाँ हेर्नुहुन्छ भने यसमा चाहिँ यो ड्रोन पनि 4K HDR शूट गर्न मिल्ने रहेछ भने यसमा चाहिँ 3 एक्सिस मेकानिकल गिम्बल पनि यसमा जडित क्यामेरा छ यसमा। र यसले चाहिँ पुरै फोल्डेबल छ, जसलाई चाहिँ प्याक गरेर लिएर जान पनि सजिलो हुन्छ भने। र यो ड्रोनले चाहिँ हामीलाई चाहिँ उडाउँदा बेलामा स्मार्ट ट्र्याकिङ प्लस स्मार्ट लाइट पनि यसमा छ भने यसको रेन्जको कुरा गर्दा चाहिँ करिब यो 8 किलोमिटरसम्म पनि यसलाई टाढा लान सकिन्छ भने। र यसमा चाहिँ करिब 35 मिनेटको चाहिँ फ्लाइट टाइम यसमा दिएको छ भने यसमा चाहिँ प्रिसाइज भिजन को चाहिँ पोजिसनिङ सिस्टम पनि यसमा जडी छ, जसले गर्दा चाहिँ यो ड्रोन चाहिँ असाध्यै राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। र यो प्लेन डब्बा छ यहाँ माथिबाट। अब हामी यसलाई खोलौँ र यो खोल्दाखेरि यो बट्टा जस्तो भए पनि बट्टाभित्रको डब्बा चाहिँ हेर्नुहोस्। अब ओहो कस्तो मजाले हामीलाई बोकेर हिँड्ने किसिमको ब्याग पनि दिएको छ। नर्मली हामी अरू ड्रोन किन्दाखेरि यो ब्याग किन्ने झन्झट जहिले पनि भइरहेको छ भने यसमा चाहिँ ब्याग सहित छ। यो साइडमा पकेटमा केही सामान राख्न मिल्ने पनि रहेछ, यहाँनिर झुन्ड्याउन मिल्ने पनि छ, साइड ब्याग झुन्ड्याएर हिँड्न मिल्नलाई। र त्यस्तै अब यता पनि जिपर राखेर यहाँभित्र के राख्ने चिजहरू राखिदिएको छ, केही पनि छैन यता चाहिँ। र मैले अगाडि पछाडितिरका दुईटा बाटोमा चाहिँ छामेर हेरिसकेँ, केही पनि छैन। अब यो ड्रोन हेर्नु, अब यो ड्रोन कस्तो छ। 1 2 3 ल ड्रोन ओ हेर्नै पाइएन नि, फेरि कालोले छोप्या रहेछ। यसपछि पनि अर्को यसलाई जस यहाँ बेल्टले बाँधिरहेको छ, यसलाई चाहिँ म निकाल्दैछु, लक तोड्दै। र यहाँभित्र केही कागज छन् प्रोडक्टको। र जहिले पनि यस्ता कागज त कुनै पनि अनबक्सिङ भिडियोमा आइहाल्छ भने यसमा चाहिँ हाम्रो चाहिँ युजर सेटअप गाइड यसमा छ। हामी पहिलोचोटि ड्रोन चलाइरहेको छौँ भने चाहिँ यो हेरेर हामीले यसलाई चलाउन सक्छौँ भने। यहाँभित्र ड्रोन हेर्नु यस्तो छ। हो अर्को रमाइलो कुरो मैले यसमा के देखेँ भने दुईटा ब्याट्री चाहिँ यसमा मैले देखिरहेको छु। यो केबल हाम्रो चाहिँ रिमोटमा जोड्ने फोन अनुसारको चाहिँ कन्भर्टर केबल पनि यहाँनिर छ। सबैभन्दा पहिला मैले रिमोटलाई निकाल्छु। रिमोट कस्तो छ यसको, रिमोट त ठुलो छ त हो यो त। आम्म एकछिन रिमोटलाई पनि यता राखौँ। त्यसपछि ब्याट्री निकालौँ, अर्को ब्याट्री निकालेँ मैले। त्यसपछि ड्रोन निकालौँ। त्यसपछि यहाँ के छ, यो पंखा एक सेट, पंखा 2 सेट, पावर एडेप्टर, किनभने यसलाई चार्ज गर्नुपर्छ, त्यही भएर पावर एडेप्टर त हामीलाई चाहिने हाल्यो। र अब यो बट्टाको हामीसँग काम सकियो, ब्यागको काम सकियो। ब्यागलाई हामी एकछिन साइड राखौँ। तर यो ब्याग एकदम काम लाग्दो छ, किनभने ड्रोन भएपछि जहिले पनि हामीलाई एउटा ब्याग त चाहिने हाल्छ। त्यो हुँदाखेरि यो ब्याग किन्ने झन्झट, मिल्ने ब्याग किन्ने झन्झट हामीसँग भएन भने यो बट्टाभित्र आउने कुरा चाहिँ के छ, यो पनि निकाल्नु हामी। एउटा पंखा, आहा भनेपछि यहाँ एउटामा तीनटा गरेर टोटल यहाँ 6वटा पंखा आउँदो रहेछ यसमा। 2टा एक्स्ट्रा छ। यसको मतलब चाहिँ किनभने बाइचान्स केही भएर पंखा भयो भने फेर्नलाई पनि एक्स्ट्रा दिइरहेको रहेछ यसमा। र अब हेरौँ हामी ड्रोन हेर्न गइरहेको छौँ। अब ड्रोनलाई चाहिँ टक्क पल्टाइदिने, यता पल्टाउने, यो बट्टामा फोल्डेबल लेखिरहेको थियो भनेपछि पहिला यो निकाल्ने अनि यो निकाल्ने। यो बट्टामा फोल्डेबल भनेको चाहिँ यही हो, जसलाई चाहिँ हामीले चटक्क बनाएर सानो बनाएर लिएर जान सक्छौँ। र यो गिम्बल प्रोटेक्सन चाहिँ यहाँ सानो फोमले गरिएको छ। र यो हेर्नुहुन्छ यो पनि 4K क्यामेरा, त्यो पनि HDR खिच्ने, त्यो पनि 3 एक्सिस गिम्बल हो यो चाहिँ। र यहाँ तल हेर्नुहुन्छ भने एउटा सेन्सर राखिएको छ। अगाडिपट्टि सेन्सर छ, पछाडिपट्टि यो लाइट जस्तो छ, यो सेन्सर पनि हुनसक्छ। र अरू ड्रोनहरू जस्तो धेरै किसिमका सेन्सर चाहिँ मैले यसमा देखिनँ। यसमा चाहिँ बेसिकली फ्रन्ट र डाउनमा सेन्सर छ भने माथि साइडहरूमा चाहिँ सेन्सर यहाँ छैन। र हेर्नुहुन्छ 2टा ब्याट्री
मेरो हातमा छ र यो दुईटा ब्याट्रीमध्ये एउटा ब्याट्रीलाई मैले यहाँ राखिदिन्छु अब भनेपछि रियल ड्रोन चाहिँ अब भयो अझै भएको छैन। अब यसमा चाहिँ हामीले यो पंखा राख्ने काम जारी गर्नु छ। अब पंखा राख्दा जहिले पनि याद गर्नु होला यहाँनिर चाहिँ सेतो यहाँ दिएको छ भने यहाँ रेखा सेतो छ, यसमा केही पनि छैन, त्यसकारण हाम्रो पंखामा यो सेतो भएको यता हुन्छ, यो पंखामा केही पनि छैन, यो यहाँ हुन्छ, यो पंखामा केही पनि छैन, यहाँनिर हुन्छ। भनेपछि एउटा सेतो भएको एउटा कालो मात्रै भएको यो दुईटा एक्स्ट्रा छ हामीसँग। यो चाहिँ अब लाउने तरिका चाहिँ ड्रोनमा यही नै हो। यसलाई चाहिँ हामीले राख्ने, अलिकति पुस गर्ने र ठ्याक्क उल्टो घुमाउने। यतिपछि रियल ड्रोन अब हाम्रो अगाडि तयार भयो। र ड्रोन जहिले पनि अन गर्दाखेरि चाहिँ हामीले चाहिँ एकचोटि पावर बटन थिचेर फेरि दुईचोटि अर्कोचोटि चाहिँ थिचिराख्नुपर्छ। यो पछि चाहिँ हो बत्ती बल्यो, टिँडी नै गऱ्यो, अब यो ड्रोन अन भइसकेको छ। अब यसपछि मेरो हातमा रिमोट कन्ट्रोल हेर्न गइरहेको छु म। रिमोट कन्ट्रोलको जोयस्टिकलाई चाहिँ यहाँ भित्र यसरी राख्ने ठाउँ रहेछ, यहाँ राखिदिएको छ। भनेपछि हामीले सबैभन्दा पहिला जोयस्टिकलाई चाहिँ हामीले यहाँ फिट गर्नु पर्यो। जोयस्टिक यहाँ भयो। ओहो, यो त पुरा जत्रो आइप्याडै राख्न मिल्छ कि क्या यसमा त, जस्ट ठुलै रहेछ। अब मसँग भएको 12 प्रो म्याक्सलाई पनि यहाँ राख्न सकिन्छ कि सकिँदैन हेरौँ। अब एकछिन यो केबल एउटा मैले यहाँबाट निकालेँ, मेरो फोनमा लगाउँछु र यसलाई लाउनु पर्ने ठाउँ यो भयो भने यसलाई यसरी चट्टसँगले ठ्याक्कै ल यसलाई भनेपछि यत्रो फोन सजिलैसँग लगाएर यहाँनिर चाहिँ युएसबीको यहाँनिर पोर्ट छ, यो पोर्टमा हामीले चाहिँ यहाँनिर यसलाई जोड दिने। यो रिमोट छ, रिमोटमा चाहिँ हामीले फोन राख्दाखेरि अरू सानो रिमोटमा राखेर झन्झट छैन, एकदम मजासँगले चाहिँ यो रिमोटमा हामीले चलाउन सक्छौँ भने सिग्नलको हिसाबले यसलाई चाहिँ अलिकति हामीले यसलाई घुमाउनु पर्ने या टिल गर्नुपर्ने कुराहरू गर्न सक्छौँ। र बेसिकली रिमोट यो रिमोटलाई पनि अन गर्न हामीले दुईचोटि नै थिच्नुपर्छ। अब रिमोट अन गर्दैछु मैले, रिमोट अन भयो र यसमा चाहिँ नयाँ प्रोडक्ट एसेसरिज आयो भनेर देखाइरहेको छ यहाँनिर। र मैले यसको एप्स डाउनलोड गरेको छैन, एप्स डाउनलोड गर्नुपर्ने हुन्छ र सेटिङ गरेर चाहिँ यसलाई हामी उडाउन सक्छौँ। भनेपछि मेरो हातमा अब ड्रोन परिसकेको छ। अब यो ड्रोनको फ्लाइ टेस्ट गर्न बाँकी नै छ भने अनबक्सिङ भिडियो चाहिँ यही नै हो। यो बट्टाभित्र आउने चिज यिनै हुन् र यो फिनी बने ड्रोन जब मेरो हातमा छ भने यो ड्रोनको प्राइस कति पर्छ त? अब यो ड्रोनको नेपाली प्राइस छ 78,000 इन्क्लुडिङ भ्याट हो भने यसमा चाहिँ हेर्दाखेरि तपाईँले मेमोरी कार्ड चाहिँ यहाँभित्र आउँदैन। मेमोरी कार्ड राख्ने ठाउँ चाहिँ यो हो, भनेपछि मेमोरी कार्ड चाहिँ तपाईँले एक्स्ट्रा लिनुपर्ने हुन्छ। र तपाईँले हामीसँग 78,000मा भ्याट बिलसहित तपाईँले किनिसकेपछि यसलाई लगेर क्यानमा पनि दर्ता गराउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ 1 वर्षको नवीकरणको हिसाबले ड्रोन उडाउन मिल्ने ठाउँमा त उडाउन मिलिहाल्यो, नमिल्ने ठाउँमा पनि तपाईँले पर्मिसन लिएर यसलाई उडाउन सक्नुहुन्छ। र दर्ता नगरी चाहिँ ड्रोन नउडाउनु होला, किनभने तपाईँको ड्रोन सिज पनि हुनसक्छ। र यो थियो फिनीको X8 मोडल सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तो नयाँ नयाँ भिडियो त लिएर आउने नै छु। तपाईँसँग बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, साथसाथै बेल आइकन पनि अन गर्नु होला। नमस्ते, बाई बाई, फेरि अर्को भिडियोमा भेटिहाल्नेछु।